नमस्कार, कार्यक्रम प्राइम इशूमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। दर्शकबिन, कार्यक्रम प्राइम इशूमा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। आजको प्राइम इशूमा हामी विशेष गरेर काठमाडौँ महानगर प्रहरी र फुटपाथ व्यवसायीहरूको झडप यति बेला चर्चामा छ, यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। काठमाडौँ महानगर प्रहरी र फुटपाथ व्यवसायी बीचको झडप यति बेला चर्चामा छ। बुधबार साँझ भएको यो झडपमा 11 जना घाइते भएका छन्। महानगर प्रहरी परीक्षक मनोज लामिछानेको टोली फुटपाथ व्यवसायी हटाउन सुन्धारा जाँदा दुई पक्षबीच झडप भएको हो। झडपमा 6 जना फुटपाथ व्यवसायी र 5 जना नगर प्रहरी घाइते भएको महानगर प्रहरीले जानकारी दिएको छ। महानगर प्रहरी र फुटपाथ व्यवसायी बीच भएको झडपको दृश्यहरू यति बेला चर्चामा छन्। महानगरपालिकाले फुटपाथ व्यवसायीलाई लाठीचार्ज गरेको दृश्यमा हामी देख्न सक्छौँ। आजको प्राइम इशूमा हामी महानगर प्रहरी र फुटपाथ व्यवसायी बीचको झडपको विषयमा केन्द्रित रहनेछौँ। फुटपाथ व्यवसायी र महानगर प्रहरी दुवै पक्षसँग कुराकानी गरेका छौँ। त्यसअघि बुधबार साँझ महानगर प्रहरी र व्यवसायी बीच काठमाडौँको सुन्धारामा भएको झडप सम्बन्धी यो सामग्री अबको प्रस्तुतिमा। गनहरू हेर्नु यहाँ महानगरपालिकाको हाम्रो थुप्रो मान्छे हुँदा खाने हुँदैन कि गरेर खाने मान्छेहरू हुन्छ। दिउँसोको टाइममा त ट्राफिक हुन्छ होला, बस्ने दिएन पसलहरू। बेलुको टाइममा त गरेर खानेलाई गर्न दिनुपर्छ नि। ल हेर्नु यहाँ यस्तो छ हाम्रो महानगरपालिकाको व्यवस्थापन। ह्युमेनिटीको केस आउनु यो सब चिक्नेहरूलाई जाँछ। बिमारी छैन यिनीहरूलाई यसरी लग्ने हो, मान्छे हो नि उनी, उसको नि ज्यान छ। म त्यही तल थिएँ, यहाँ माथिको मान्छेहरूलाई खिचाउनु मिल्छ, डराउनु होइन नि त, अगाडि उक्नु सक्नु पऱ्यो क्या। Vamos. Se va a entrar en la comida, no me la comida.
दर्शकवृन्द, बुधबार साँझ महानगर प्रहरी र व्यवसायी बीच काठमाडौँको सुन्दरामा झडप भएको थियो। झडपमा घाइते भएका प्रहरीहरूको वीर अस्पतालमा उपचार भइरहेको छ भने घाइते भएका फुटबल व्यवसायीको राष्ट्रिय ट्रमा सेन्टरमा उपचार भइरहेको बताइएको छ। करिब 50 नगर प्रहरीको हुल लिएर आएका नगर परीक्षक मनोज लामिछानेको टोलीले पतावट लाठीचार्ज गर्दा गरेको लाठीचार्जमा व्यवसायी हरूले आरोप लगाएका छन्। फुटपाथ व्यवसायीका अनुसार नगर प्रहरीको आक्रमणबाट फुटपाथ व्यवसायी बद्री देवकोटा, नानीमाया बस्नेत, राधिका मैनाली, राधा डङ्गोल, अर्जुन भट्टराई र अर्का एक घाइते भएका छन्। केहीको तीन ठाउँमा हड्डी भाँचिएको छ भने कतिको आँखामा गम्भीर खालको चोट लागेको व्यवसायीहरूले गुनासो समेत गरेका छन्। उनीहरूले निरन्तर विरोध प्रदर्शन गरिरहेका छन्। शुक्रबार साँझ समेत फुटपाथ व्यवसायीहरूले विरोध प्रदर्शन गरेका थिए। अब भने फुटपाथ व्यवसायीहरूले गरेको विरोध प्रदर्शनतर्फ तपाईँको ध्यान केन्द्रित गर्न चाहन्छौ। काठमाडौँ महानगरपालिकाको महानगर प्रहरी र फुटपाथ व्यवसायी बीचको थप उत्कर्ष आएको छ। फुटपाथ व्यवसायीहरू काठमाडौँ महानगर प्रहरीको विरोधमा यहाँ विरोध प्रदर्शनको लागि आएका छन्। एकाएक हाम्रा साथीहरूमाथि लाठीचार्ज गरेको कारणले कुनै जानकारी छैन। तीमाथि पनि मलाई लाग्छ एउटा हरियो लुगा लगाएको मान्छेसँग लाठीचार्ज गर्ने अधिकार हुन्छ कि हुँदैन त्यो कानुनका पानाहरूमा लेखिएको होला। तीमाथि पनि लाठीचार्ज गर्नुभन्दा अगाडि जानकारी गराउनु पर्छ कि पर्दैन, माइकबाट जानकारी गराउनु पर्छ कि पर्दैन त्यो कानुनमा होला। ती सबै कानुन र विधानलाई लगौटी लगाएर धोती लगाएर एकाएक व्यापारीहरूमाथि एकाएक लाठीचार्ज गरेर मरणसाङ्ग हुने गरी अस्पतालमा उपचाररत रहनु भएको छ। सर्वप्रथम त म हाम्रा घाइते साथीहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। हाम्रो निर्धारित समयभन्दा अलि केही ढिलो भइसकेको छ। हुने त हामी 8 बजे राति साढे 8 बजे राति लाठीको प्रहार सहन यही ठाउँमा बस्न बाध्य भएका मान्छेहरू हौ। भर्खरै 5:30 मात्रै बजेको छ किनभने लठैतेरले हामीलाई लाठीचार्ज गरेको बेला हुन अझै 2.5-3 घन्टा नै बाँकी छ। अब हामीले भर्खरै 2-3 दिन अगाडि जुन हाम्रो श्रमिक साथीहरूले कुटाइ खाएको र कुटाइ खानु परेको कुरालाई हामीले जुन अनुसरण गरेको छौँ, हामी निर्माण तथा वन श्रमिक युनियन नेपालले सम्पूर्ण नेपालभरि नै हामी समर्थन यो कुटाइ प्रतिको हामी विरोध गर्दछौँ। यस विरोधलाई समर्थन गर्दै हामी यहाँ निर्माण तथा वन श्रमिक युनियनका नेपालका साथीहरू पनि आउनुभएको छ। अब हामीले 2007 सालदेखि श्रमिकहरूले हरेक परिवर्तनको लागि कुटाइ खाँदै खाँदै आएको त सबै साथीहरूलाई विदितै छ। तर हामीले प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि, गणतन्त्रको लागि, सारा कुराको लागि सबैभन्दा पहिले र सबैभन्दा धेरै र अङ्गभङ्ग हुने, मृत्यु हुने सारा कुराहरूमा हामी श्रमिकहरू नै अगाडि पढेका छौँ। यी सबै साथीहरूलाई हामीलाई र यी शासक वर्गहरूलाई पनि जानकारी भएकै कुरा हो। तर अहिले भर्खरै बालेन शाहको तर्फबाट बालेन शाहका सिपाहीहरूले जुन हाम्रो श्रमिक साथीहरूलाई कुटपिट गर्नुभयो, उहाँ बालेन शाह मेयर भएका मेयर हुँदाखेरि यी सबै मेयर हुनुभन्दा अगाडि सबैभन्दा धेरै बालेन शाहलाई समर्थन गर्ने र बालेन शाहको हाइहाई गर्ने, बालेन शाहलाई समर्थन गर्दै सामाजिक सञ्जालदेखि लिएर सडकमा उत्रिने यी श्रमिक साथीहरू नै थिए। यी सडकमा व्यापार गर्ने हाम्रा साथीहरू नै थिए। बालेन शाह आएपछि हाम्रो पनि जीवनमा केही परिवर्तन हुन्छ कि भनेर ठुलो आशा जागेको थियो। तर त्यसको विपरीत अहिले उल्टो भएको छ। हामीलाई नै, हामीमाथि नै अहिले दमन गरिएको छ। हामीलाई व्यापार गर्न दिएको छैन, हामीलाई कुट्नलाई सिपाही लगाएको छ।
हाम्रो त नगरपालिकाले गरेको त साह्रै गाह्रो छ नि। अहिले अब हाम्रो खेतीपाती नभएर हामी पनि अब गरेर खानु नसक्ने, सटर लिनु नसक्ने भएर बाध्यताले हामी यहाँ बसिरहेको होइन। अब सटर लिएर बस्नु सक्नेहरू त सबै गइसक्यो, सटर लिएर गइसक्यो। जति पनि अब हामी अति बसेको छ नि व्यापारीहरू, त्यो चाहिँ हामी अब स्थिति कमजोरी भएकोहरू, खेतीपाती नभएकोहरू होइन, अब सटर लिएर बस्नु नसक्नेहरू चाहिँ बसिरहेको हो। उहाँहरूले अब हामीलाई धेरै पनि होइन, हामी दिनभरि मागेको होइनौँ, हामीलाई एक दुई घन्टा चाहिँ हामीलाई गरिखान देऊ। हामी नेपाली नागरिक हौँ, अब हाम्रो त जागिर पनि छैन, नेपालमा रोजगार भनेको छँदै छैन, जागिर पाउँदै पाउँदैन। त्यही पनि हाम्रो त उमेर ढल्केर पनि गइसक्यो, जागिर पाउँदैन। पाइहाल्यो भने नि, भाँडामाथि काम पायो भने नि अब 10-12 हजारको जागिरले हामीलाई पुग्दैन, बच्चा पढाउनै पऱ्यो हामी नपढे पनि। त्यो भएको हुनाले हामी सडकमा पस्ने बाध्यता भए परेको हो। अब हाम्रो बालेन सरले हो कि अब राजु पाण्डेले हो, अब हामीलाई त अब कुट्ने पिट्ने गर्न थाले, हामीलाई त बाटोमा बस्नेले त कुकुरले जति पनि गर्न थालेन कि। अब अस्तिको घटना तपाईँले देखेको प्रत्यक्ष? म चाहिँ आएको थिएन त्यतिखेर। अस्तिको घटना हुने घाइतेहरू आउनु आज आउनु भएको होइन, उहाँहरू चाहिँ अब अलिकति गाह्रो भएर बस्नु भएको, त्यही हो। अब होइन होइन, त्यो त्यो एकदम त्यो राजु पाण्डे सरले चाहिँ उहाँले चाहिँ एकदम गलत बोल्नु भइरहेको छ होइन। सर त सरै त हो नि, सर हुन्थ्यो, गुन्डा चोर हो त्यस्तो न राजु पाण्डे गुन्डा, त्यो त्यसलाई त गुन्डा चोर भन्छ। त्यसले अहिले पनि के भन्छ भने सडक व्यापारलाई क्लियर बनाउँछु भन्छ, पसल पसलमा पैसा उठाएर त्यो राजु पाण्डेलाई पुगेछ है। त्यो एक नम्बर चोर डाँका गुन्डा हो, त्यसले राति आएमै केटाकेटी भनेको छैन, बुढापाका भनेको छैन, हात नहुने भनेको छैन, खुट्टा नहुने भनेको छैन, दुनियाँको सामान उठाएर ल्याऊ भने अब नगरपालिकाको गाडीमा टिपका टिप ढुङ्गा हुन्छ, लठी हुन्छ। आइमै केटाकेटी भनेको छैन, बुढा बच्चा खाएर भनेको छैन, सबैलाई ढुङ्गा हान्नु लाउने उसको। अहिले फेरि हिजोदेखि सिभिलमा छ नि, एक गाडी गुन्डा ठिक्का पारेछ, तिन गाडी डिपीमा छ, ड्रेसमा छ, एक गाडी ट्रकमा चाहिँ सिभिल गुन्डा खटाएछ राजु पाण्डेले के भनेको छ भने सिधै अब चाहिँ रोड क्लियर हुन्छ, रोड क्लियर नपारी छुँदैन, हामी जसरी क्लियर पार्छु भनेर उसले कसम खाएछ। त्यसले यति गरिब दुखी जनताले रोड क्लियर गरे भने त्यसलाई पनि खुकुरी हानेर चाहिँ छ नि, हामीले लगेर ठुनो त्यसलाई खुकुरी हानेर त्यसको पनि टुक्रा बनाउने हाम्रो काम हो। हामीले कि हामी मर्छौँ कि ऊ मर्ने हो, उसलाई पनि छोडिँदैन। उसको चाहिँ बुढाबुढीको तलब छ भने हामी गरिब दुखीलाई कि उसले उसको तलब दिएर पाल्नु पऱ्यो कि होइन भने यो दुखी गरिबलाई चाहिँ त्यसरी मार्नु पाउँदैन नि त। तपाईँलाई निश्चित समय दिनु पऱ्यो, निश्चित समय भनेको उसलाई सरकारलाई कर तिर्छौँ, महानगरलाई हामीले राजस्व कर तिर्छौँ, हामीलाई 2 घन्टा समय ल्याऊ, हामीलाई चाहिँदैन। बेलुका 6 बजे भएर 8 बजेसम्म दिए हुन्छ, 8 बजेसम्म समय दिएपछि हामी बस्ने ठाउँ हामीले सफा गर्छौँ, हामीले क्लियर गर्छौँ है। अब त्यसले आइमाई केटाकेटी भनेको छैन, कोही भनेको छैन, सबै धुलो धुलो के ड्रेस लाएर आयो भन्दामै देशको राजाभन्दा ठुलो राजु पाण्डे हो यो, देशको राजाभन्दा प्रधानमन्त्री राष्ट्रपति भन्दा नि ठुलो राजु पाण्डे भयो यो देशमा। किनभने राजु पाण्डेले यदि उसले मान्छे चाहिँ रोड क्लियर गर्नु हो भनेदेखि अरू मान्छे चाहिँ कहाँ गएर खाने त, यो फाटफुटे व्यापारी कहाँ लाने, कुन ठाउँमा लगेर उसले सेटल गर्ने, यी उसले व्यवस्था मिलाउनु पऱ्यो। मेयरलाई दोष लगाएको मात्रै हो, मेयरको काम होइन, पुरै राजु पाण्डेको काम हो यो। राजुनाथ पाण्डे भनेको पहिला राजुनाथ हो, अहिले रागो नाथ हो, रागो त्यसलाई राजुनाथ होइन रागो नाथ पाण्डे भन्छ, चोर कि चोर घुसियारा हो त्यो। संसारको कुनै पनि देशमा फुटपाथ नहुने देश छैन, हामीले पनि देखेको हो सुनेको हो, जानी फुटपाथ छ, गरेर खान पाउने हो। सानो वर्ग सक्षम भयो भने मात्रै ठुलो वर्गको हुने हो नि त, सानो वर्ग मऱ्यो भने त ठुलो वर्गको केही पनि हुँदैन नि। यो उहाँहरूको दमन हो नि, 9 बजे पसल राख भन्नुहुन्छ, 9 बजे को आउँछ, उहाँहरू आउनुहुन्छ किन्न कि, को आउँछ 9 बजे सडकमा? अनि हामीले 7:30 बजे यस्तो 7:30 बजे तपाईँलाई लास्ट गाडी पनि गइसक्दा पनि हामीले राख्दाखेरि पनि उहाँहरू आएर हाम्रो सामान लिएर जानुहुन्छ, हामीले 2-4 पैसा जोडेको सामान पनि उहाँहरूले लिएर जानुहुन्छ। यो धर्म त होइन नि, अनैतिक हो नि। उतिखेर चाहिँ बालेन शाहले भन्नुभयो कि हामी व्यवस्थित गर्छु भनेर, अहिले उहाँको कुरै छैन। सडक सबै बन्द गरेर चाहिँ सडक व्यापारीलाई चाहिँ दिनुपर्छ भन्ने कुरो होइन, समय सीमा तोकेर समय अवधिभित्र यो समयदेखि यति समयभित्र चाहिँ गर्नुहोस्, तपाईँले चाहिँ सेवा दिनुहोस्, त्यस पछाडि चाहिँ महानगरलाई पनि सहयोग गरेर तपाईँले चाहिँ बन्द गरिदिनुहोस् भनेर, त्यसरी चलाउँदाखेरि राम्रो हुन्थ्यो भन्ने भनेको। हामीहरूलाई यहाँ दिँदैनस् भने विकल्प दिए, कुन ठाउँमा देखाउँछ त्यही ठाउँमा जान्छौँ, हामीहरूलाई यसो नगर भन्दा उ नमान्ने, हामी गर्छौँ, हामी समस्याको समाधान गर्छौँ भनेर 4 बजे सहमति गरेको छ।
हामीलाई जहाँ कहाँ लगेर राख्ने हो राख भन्दाखेरि हामी ठाउँ खोज्दैछौँ तपाईँहरू संयम भएर बस् हामीले पहिले बन्द गरेर गएर कोठामा बस्ने अरे अनि ठाउँ खोज्नु खोज्दैन अरे हामीले के खानु त भरदेखि हामीले खानु परेन हाम्रो बालबच्चा पाल्नु परेन हाम्रो बालबच्चा स्कुलमा फी तिर्नु परेन तर जसरी जुन गुन्डागर्दी शैलीमा आएको छ यो राजु व्यक्तिगत नितान्त राजु पाण्डेको मात्रै हो यो नितान्त राजु पाण्डेको यो मेयर उपमेयर कसैले यसलाई हटाएको होइन जाँड खाने गएर जाँड खाने जाँड खाएर आएर यो अर्डर दिने वा कोठा सुत्दै अनि त्यो के उसको त्यो उसमा हेर्ने यो सिसी क्यामेरामा हेर्ने अनि त ओए त कहाँ छस् त्यहाँ फल्ना ठाउँ पैसा लाग्छ जात त्यहाँ सबै कुटेर लिएर आइज भन्ने आफू आउनु पऱ्यो नि कि ऊ आओस् न ऊ आए हामीले जान्छौँ प्रतिकार गर्न हामीले जानेछौँ नि हामीले प्रतिकार नगरिया होइन हामीको यो तपाईँको हामीले 50-51 सालदेखि हाम्रो माग हो हामीहरूको माग भनेको हामीहरूलाई व्यवस्थित गर हामीलाई गरी खाने ठाउँ दे तैँले जहाँ देखाउँछौ हामी त्यहाँ जान्छौँ भनेको छौँ तर उसले कुनै सुनवाई गर्दैन कोही पनि हामीहरूलाई यो ठाउँमा जाओ यो ठाउँमा गरी खाओ उसले त अझ कसम खाएको छ अरे फुटफातलाई त कहीँ राख्न दिनु पऱ्यो भने म यो त्यो अरे राजीनामा दिएर हिँड्छु या झुन्डिएर मर्छु अरे त्यो झुन्डिएर मरोस् न हामीले त्यसलाई राजीनामा दिएपछि त्यसलाई आएर खा भने होइन यहाँ उसले चाहिँ यहाँ आएर अर्को उसको राज्यको मान्छे यहाँ आएर गरी गर्न हुन्छ भने हामीले पनि हुन्छ हामी पनि नेपाली जनता हौ नि नेपाली जनताको जीवनको सुरक्षा गर्ने संविधानमा उल्लेख छ भने उसले चाहिँ आएर राति राति कुट्न पाउँछ महानगरको ऐनले कुनै पनि कानुनले पाउँदैन मान्छे पक्रिँदा उसलाई अधिकारै छैन गाडीभित्र ढुङ्गा हालेर भाटा हालेर भाला हालेर हिँड्न पाउँदैन दर्शकबिन्दु पछिल्लो समय काठमाडौँ महानगरपालिका विभिन्न विवादमा फस्दै आएको छ यति बेला भने काठमाडौँ महानगरपालिकाका नगर प्रहरी र फुटपाथ व्यवसाय बीच झडप भएको थियो सोही झडपले महानगरलाई झनै विवादमा तानिएको छ काठमाडौँ महानगरपालिकाका नगर प्रहरीले कानुनी रूपमा कसैलाई पिट्न नपाउने भनिएको छ तर पनि कानुन विपरीत गएर महानगरपालिकाका नगर प्रहरीहरूले फुटपाथ व्यवसायलाई कुटपिट गरेको घाइतेहरू अहिले यति बेला वीर अस्पतालमा प्रहरीहरू वीर अस्पतालमा उपचाररत छन् भने घाइते भएका फुटपाथ व्यवसायीहरूको ट्रमा सेन्टरमा उपचार भइरहेको छ यसै विषयमा केन्द्रित रहेर आजको कार्यक्रममा कुराकानी गरिरहेका छौँ काठमाडौँ महानगरपालिका महानगर प्रहरी सेवालाई व्यवस्थापन गर्न बनेको महानगर प्रहरी ऐन 2080 परिषद 3 उल्लेख भएको काम कर्तव्य र अधिकारमा नगर प्रहरी बल प्रयोग गर्न सक्ने व्यवस्था नभएको बताइएको छ यसै विषयमा केन्द्रित रहेर हामी कुराकानी गरिरहेका छौँ कार्यक्रममा पालो भएको छ छोटो विश्रामको विश्रामपछि फेरि पनि यही विषयवस्तुमा जोडिनेछौँ विश्रामपछि पुनः स्वागत छ कार्यक्रम प्राइम इस्युमा आज हामी काठमाडौँ महानगर प्रहरी र फुटपाथ व्यवसाय बीच बुधबार साँझ सुन्दारामा झडप भएको थियो झडपमा 11 घाइते पनि भएका छन् 5 फुटपाथ व्यवसायी र 6 नगर प्रहरी घाइते भएको बताइएको छ नगर प्रहरीको वीर अस्पतालमा उपचार भइरहेको छ भने फुटपाथ व्यवसायी घाइते भएका फुटपाथ व्यवसायीहरूको ट्रमा सेन्टरमा उपचार भइरहेको छ फुटपाथ व्यवसायीहरूले फुटपाथमा आफूले व्यवसाय गर्न पाउनुपर्ने माग गर्दै आन्दोलन गरिरहेका छन् प्रदर्शन गरिरहेका छन् यसै विषयमा केन्द्रित रहेर आजको प्राइमेसमा हामी कुराकानी गरिरहेका छौँ यति बेला भने हामी तपाईँको ध्यान केन्द्रित गर्न चाहन्छौँ ऐन विपरीत महानगरपालिकाले किन लाठीचार्ज गर्यो र यसमा चाहिँ प्रमुख भूमिका राजुनाथ पाण्डेको भनेर फुटपाथ व्यवसायीहरूले पनि गुनासो गरिरहेका छन् महानगरपालिकाको ऐनभन्दा विपरीत गएर राजुनाथ पाण्डेले व्यक्तिगत रिसिभीका कारणले चाहिँ फुटपाथमा गएर लाठीचार्ज गर्न अथवा कुटपिट गर्नका लागि आदेश दिएको भनेर फुटपाथ व्यवसायीहरूले नै बताउँदै आएका छन् यही विषयमा केन्द्रित रहेर हाम्रा सहकर्मी सुष्मन विश्वकर्माले काठमाडौँ महानगर प्रहरी प्रमुख एसएसपी राजुनाथ पाण्डेसँग कुराकानी गर्नुभएको छ अबको क्रममा तपाईँको ध्यान त्यसतर्फ केन्द्रित गर्न चाहन्छौँ दर्शकबिन नमस्कार फुटपाथ व्यवस्थापनको क्रममा काठमाडौँ महानगरपालिका प्रहरी बल र फुटपाथ व्यवसाय बीच झडप हुँदाखेरि केही घाइते पनि भए र अहिले यसको दुईतर्फबाट आलोचना पनि भइरहेको छ कतिपय अवस्थामा महानगरपालिकाले काम गर्ने क्रममा आफ्नो आत्मरक्षा गर्ने क्रममा फुटपाथ व्यवसायीहरूले अत्याधिक आक्रमण गर्दाखेरि त्यो घटना भएको बताइएको छ भने कतिपय अवस्थामा चाहिँ महानगरपालिकाको प्रहरी बलले फुटपाथ व्यवसायीहरूलाई अनावश्यक धरकपट गरिएको भनेर विश्लेषण गरिएको छ यिनै विषयमा रहेर वास्तविक कुरा के हो भनेर बुझ्नको लागि यति बेला हामी काठमाडौँ महानगरपालिकाको
नगर प्रहरी बलमा आएका छौँ र मसँग काठमाडौँ महानगर प्रहरीका प्रमुख राजुनाथ पाण्डे हुनुहुन्छ। एसएपी साहब नमस्कार, स्वागत छ। धन्यवाद। अब पृष्ठभूमिमा सबै कुरा बुझिनै हाल्नुभयो, के हो खास त्यो दिन भएको चाहिँ? फुटपाथ व्यवसायहरूले तपाईँहरूलाई आक्रमण गरेको कि तपाईँहरूले धरकपट गरेको? यो कुरा छर्लङ्गै छ। महानगरपालिकाले मैले पटक पटक भन्ने गरेको छु, डेढ वर्षदेखि भनिरहेको छु, यो विषय एउटै विषय दोहोऱ्याइरहेको छु। जुन प्रयोजनको लागि त्यो महानगर क्षेत्रभित्र निर्माण भएको त्यही प्रयोजन मात्रै हुनुपर्छ भन्ने महानगर कुरा हो। र महानगर क्षेत्रभित्र रहेको सडक र पेटीको अवस्था कस्तो छ, सडकको साइज कस्तो छ, पेटीको साइज कस्तो छ, र पैदल यात्रा हिँड्ने ठाउँ बिहान बेलुका चाहिँ पैदल यात्रा लगायत भन्नुहोस् बुढाबुढी हिँड्ने ठाउँ, बच्चा बेगिने महिलाहरू हिँड्ने ठाउँ, त्यो ठाउँ कब्जा गरेर चाहिँ तपाईँ नबस्नु पाउनुहुन्न। महानगरको नीति नै यही छ। महानगरको नीति अनुसार महानगरको नीति कारण हामी गर्ने प्रहरी हो भनेर पटक पटक भनेको अन्य ठाउँमा त्यस्तो न समस्या नभए यहाँ एक किसिमको क्रोनिक यो सम्पदा क्षेत्र धरहरा भनेको सम्पदा यो नेपालीले मात्रै होइन सारा विश्वले चिनेको ठाउँमा चाहिँ हामीले यहाँ नबस्नु चाहिँ तपाईँहरू भनौँ उहाँलाई पटक पटक भनेको भनेर हामीले माइकिङ गर्दै आएको विगत पन्ध्र बिस दिनदेखि चाहिँ निरन्तर रूपमा हाम्रो माइकिङ गरिरहेको। माइकिङ गर्दाखेरि हाम्रो प्रहरीमाथि दुर्व्यवहार हुने गरेको, दुर्व्यवहार हुनेको, घचामुचा गर्नेको गरेको, त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ कस्तो बुढी प्रयोग गर्छन्। ढुङ्गाएर लिएर बसेको, केही दिनदेखि उनीहरू लाठी लिएर बसेको अवस्था थियो, हातमा एक हातले सामान लिने अर्को हातमा लाठी लिएर बसेको हामीले देखाएछौँ। त्यसपछि त्यो भइसकेपछि मैले त्यहाँको खटिने चाहिँ अफिसरलाई चाहिँ त्यहाँको कमान्डर हाम्रो एसपी साहब त्यो एरिया हेर्ने हाम्रो सेक्टर कमान्डर एसपी साहब मैले तपाईँ आफै जानुहोस् त्यहाँ के भएको भनेर मैले उहाँलाई नै भनेँ र मैले सम्बन्धित प्रहरीको हाम्रो एरियाको डिएसपी साहबलाई नि भनेँ, मैले जनसेवा डिएसएलले भने हाम्रो प्रहरीलाई दुर्व्यवहार भइरहेको छ, त्यो कुरा चाहिँ तपाईँलाई मैले जानकारी गराएँ बेलुकाको लागि भनेँ मैले। भइसकेपछि 7 बजीतिर हाम्रो एसपी साहब त्यहाँ जानुभयो, गाडीबाट ओर्लिनु बित्तिकै हाम्रो एसपी साहबलाई पहिला टार्गेट गरेर ढुङ्गाएका यो र एसपी साहब मुखमा चोट लागेछ। चोट लाग्ने बित्तिकै हाम्रो अर्को महिलालाई छट प्रहार भएको छ, महिला 3 ठाउँको ठाउँ ढलिएको छ। हाम्रो प्रहरीमाथि अन्धाधुन्धा हानेर त्यहाँबाट के छोडेर हिँड्दाखेरि उहाँहरूले झन् आक्रमण गरेर चाहिँ लखटिने स्थिति भयो। त्यो कस्तो कल्पना गर्नु चाहिँ, हाम्रो प्रहरीले उनीहरूले आक्रमण गरेर चाहिँ छोडेरै दौडिने स्थिति पनि रहेन, झन् उनीहरू भनियो। हाम्रो प्रहरीले हाम्रो कमान्डर ढलिसकेको र हाम्रो जवानहरू भगाभग ढल्न थालिसकेपछि त्यो प्रतिरक्षा गरेको, त्यो हरेक मान्छेले आफ्नो आफूलाई आक्रमण गरेपछि प्रतिरक्षा गर्ने कि नगर्ने गम्भीर प्रश्न छ। त्यो महानगर प्रहरी चाहिँ महानगरले लगाएर काम निर्देशनअनुसार गर्ने प्रहरीलाई निर्वाध रूपमा सडक पेटीमा हिँड्न पाउने अधिकारलाई सुनिश्चित गर्न ड्युटीमा खटिएको, आफ्नो व्यक्तिगत हिसाबले खटिएको होइन नि। र महानगर प्रहरीलाई चाहिँ उहाँहरूले रिस्क गर्नुपर्ने आवश्यक पनि छैन। महानगर नीति कारण गर्ने प्रहरी हो, हामी महानगरको नीति कारण गर्ने स्थानीय तहको प्रहरी हौँ। त्यस कारण नीतितिर उहाँहरूले चाहिँ पहल गर्ने हो, कानुनतिर पहल गर्ने हो उहाँहरूले, तर हामी नियता एउटा चाहिँ प्रहरीलाई चाहिँ आक्रमण गर्ने कुरा भएन नि। त्यस कारणले गर्दाखेरि त्यो प्रतिरक्षा गर्ने क्रममा घटिएको त हाम्रो प्रहरी सख्त घाइते छन्, तपाईँले हस्पिटलमा तपाईँ बुझ्न सक्नुहुन्छ र त्यो कुरोहरू आउँदैछन्, र हामीलाई कुटिएका फुटेजहरू आएको छैन त्यहाँ। सुनिश्चित तरिकाले उनीहरू आफ्नो तरिकाले चाहिँ गरिएको छ, हाम्रो प्रहरी सख्त घाइते छन्। यो जिम्मेवार पनि उहाँहरू नै हो, सडक र पेटीमा बस्ने 20 वर्षदेखि तपाईँको बेलुका आउने र 2-4-3-4 घन्टा बस्ने र अवरोध खडा गरिराख्ने, त्यो हाम्रो काममा निर्वाध रूपमा चाहिँ गर्नुपर्ने काममा चाहिँ उहाँले अवरोध खडा गरिरहेको र हामीलाई अब्जेक्सन गरिरहेको, हामीलाई आक्रमण गरिरहेको अवस्था हो। अब ठ्याक्कै त्यो लाठी चार्जको आदेशको कुरा गरौँ, आदेश चाहिँ कोबाट भएको, एसएसबी साहबबाट भएको होइन, आदेश भन्ने कुरा होइन। तपाईँले एउटा कुरा प्रश्नसम्म म के भन्छु भने कुनै पनि चाहिँ हाम्रो प्रहरीहरूलाई चाहिँ हिर्काएर छटले हिर्काएको छ, ढुङ्गाले हिर्काएको छ, मुख्य कमान्डर एसपी साहबले मुखमा हिर्काइदिएको छ भने चाहिँ उसले आफ्नो तरिकाले प्रतिरक्षा गर्दैन र प्रत्येक मान्छेले आफ्नो प्रतिरक्षा गर्दैन। तपाईँलाई प्रतिप्रश्न गर्छु, तपाईँलाई कसैले बिना कारण तपाईँको आफ्नो ड्युटीमा तपाईँलाई ढुङ्गा मुढा गर्नु थाल्यो, छट हान्दा तपाईँले सकेसम्म बच्ने र प्रतिरक्षा गर्ने काम गर्नु चाहिँ हुँदैन, त्यो पनि ह्युमन राइट्स हो जस्तो लाग्छ कि मलाई चाहिँ। हामी कसैलाई दमन गर्ने, कसैलाई चाहिँ लाठी बर्साउने भन्ने हाम्रो आदेश पनि छैन, आदेश पनि गर्दैनौँ। हामी चाहिँ कम्युनिटी बेसमा काम गर्ने प्रहरी हो, कम्युनिटी चाहिँ सम्मिलेर काम गर्ने प्रहरी हो, र यहाँ चाहिँ महानगर क्षेत्रभित्र हामी यहाँको टोलवासी, यहाँको स्थानीय जनप्रतिनिधि, यहाँको महानगरवासीहरूसँग हातेमाला गरेर काम गरिरहेको अवस्था हो। हामी हातेमाला गरेर काम गर्छौँ, यसमा दाहिनीमा भन्ने कुरा नै छैन। अब ठ्याक्क अब हाम्रो चाहिँ महानगरपालिकाको नीति नियमतिर हौँ, महानगरपालिकाको काठमाडौँ महानगरपालिका महानगर प्रहरी सेवालाई व्यवस्थापन गर्न बनेको महानगर प्रहरी ऐन 2080 अनुसार
तपाईँहरूले चाहिँ बल प्रयोग गर्न मिल्दैन भनेको चाहिँ यति आत्मरक्षा चाहिँ गर्नुपर्छ। यसमा किमार्थ यो यसमा असत्यता भएन, आत्मरक्षा गरिन्छ। तर त्यही यही पृष्ठभूमिलाई सुकुम्बासीहरूसँग भएको मुठभेटमा चाहिँ तुलना गर्ने हो भने त्यति बेला पनि त तपाईँहरूमाथि आक्रमण भएको थियो, त्यति बेला तपाईँहरूको जस्ता कमजोर भयो, तपाईँहरू चाहिँ पछि नफर्केर हिँड्नुभयो। अहिले चाहिँ कमजोर मानिसहरू भए र तपाईँहरूले चाहिँ मजाले उहाँलाई प्रहार गर्नुभयो भन्ने खालको होइन, त्यो गलत छ। हेर्नुहोस् त्यतिखेर पनि हेर्नुहोस् त्यो भयावह अवस्था होइन, त्यतिखेर पनि हामीले कुनै किसिमको गरेका थिएनौँ। यसपालि पनि हामीले गर्ने हाम्रो कुनै बल प्रयोग गर्ने हाम्रो योजना पनि छैन, गर्दैनै गर्दैन, हामी गर्ने पनि होइन। कम्युनिटी बेसमा काम गर्ने प्रहरीहरू हामी होइन, त्यस कारण हामी बल प्रयोग गर्ने हाम्रो नीति पनि छैन, बल प्रयोग गर्दैनै गर्दैनौँ। एउटा मात्र विषय के हो भने प्रतिरक्षा गर्ने कि नगर्ने भन्ने कुरा, मान्छे मर्न सान्न हुने हिसाबले चाहिँ एउटा जवानलाई चाहिँ छटले हान्न थालेपछिको अवस्थामा प्रतिरक्षा गर्ने नगर्ने, त्यहाँ अरू मान्छेलाई प्रोटेक्ट गर्नु पर्ने परेन त्यो कुरा हो, छोडेर हिँड्ने हो, निर्घात रूपमा कुटपिट भइरहेछ, कुरा त्यही मात्रै हो कि। यो बल प्रयोग गर्ने भन्ने विषय नै प्रतिरक्षा, यद्यपि म चाहिँ महानगर प्रहरीको पनि स्वास्थ्यको चिन्ता हो, महानगर प्रहरी पनि नागरिक हो, उसको पनि कति क्षति भएको छ स्वास्थ्य भन्ने कुरा अर्थ राख्छ। तर यहाँ चाहिँ फुटपाथ व्यवसायहरूको अब हड्डी नै तिन चार ठाउँमा भाँचिने गरी यो त प्रतिरक्षा त मान्न सकिँदैन, होइन आँखै सुन्ने नै गरी। तपाईँलाई हाम्रो प्रहरीको चाहिँ हाम्रो प्रहरीलाई माथि आक्रमण भएको र छट प्रहार भएको ढुङ्गा प्रहार भएको कहीँ देख्नु भएको छ? त्यो देखिएको छैन। किन देखिएन त क्वेसन यहाँ नि सुनेको? महानगर प्रहरीमा भएको स्वास्थ्यमा महानगर प्रहरीको स्वास्थ्य भएको क्षति के हो? हेर्नुहोस् न, हाम्रो प्रहरीको दुईजना एकजना महिला र एकजना जवान, महिला जवान र पुरुष जवानको गम्भीर चोट छ टाउकोमा, छटाका सातटाका लगाएछ। त्यसपछि अरूहरूको पनि हाम्रो एसपी साहब स्वयंको मुख फुटेको छ। उनीहरूले सुरुमै कमान्डरलाई अट्याक गरेका छन्, कमान्डरलाई अट्याक गरेर त्यसपछि अरू जवानलाई हिर्काएको अवस्था छ। त्यस कारणले गर्दा त्यहाँ भएको स्थितिलाई चाहिँ त्यो स्थितिलाई चाहिँ आफू चाहिँ प्रतिरक्षा गर्नको लागि प्रहरीले आफ्नो त्यहाँको कमान्डरले आफ्नो हेर्ने कुरा विषय भयो। तर ती हुँदाहुँदै पनि हामी कोही प्रति आग्रह पूर्वाग्रह छैन, कृपया हाम्रो ड्युटीलाई अवरोध नगरिदिनु होला। हामी हाम्रो रहरले होइन, महानगर प्रहरीले महानगर नीतिअनुसार कानुन गरेको हो, हाम्रो कानुनी व्यवस्था हो, त्यो व्यवस्था हाम्रो अवरोध खडा नगरिदिनु होला भनेको। उहाँहरू अवरोध खडा गर्ने चाहिँ पहिलो गल्ती हो कि के हो त, यो घटनाको जिम्मेवार उहाँ लिनुपर्छ। अब यसको इन्भेस्टिगेट चाहिँ अब महानगर प्रहरीले चाहिँ कसरी गरिरहेको छ? अब हामी हेर्नुहोस्, हामीले हेरि नै रहेको छौँ यस विषयमा। हाम्रो प्रहरीहरूलाई अब चाहिँ छट प्रहार गर्ने, त्यसपछि ढुङ्गा प्रहार गर्ने, हस्पिटलमा चाहिँ पुलिस रिपोर्टसहितको कागजहरू स्पष्ट नै छ, तत्कालै अवस्थामा चाहिँ सम्बन्धित एरियाको डिएसपी साहब आफै पुग्नु भएको छ हस्पिटलमा कस्तो अवस्था थियो भनेर कागजहरू अवश्य बोल्छन्, र ती प्रमाणहरू पनि हामी फुटेजहरू हामी कलेक्सन पनि गर्दैछौँ। त्यस कारणले गर्दा योजनाबद्ध तरिकाले महानगर प्रहरी बेलुका साँझ आइसकेपछि हामी आक्रमण गर्छौँ भने पुरा तयारीका साथ उहाँहरू हुनुहुन्थ्यो। तर तपाईँहरू पनि त लाठीसहित चाहिँ गाडीमा जानुभएको रहेछ, करिब 50 जनाको सङ्ख्या भन्ने कुरो छ। होइन, यस्तो तपाईँलाई एउटा कुरो के भन्छु भनेदेखि, कुनै पनि नागरिक कुनै पनि ड्युटीमा खटिएर रातिको समयमा खटिने प्रहरी होइन भन्नुहोस् त, उनीहरू त मैले त्यही कुरालाई त्यहाँ उनीहरूको तयारीको अवस्था देखेर मैले सम्बन्धित प्रहरीको डिएसपी साहबलाई मैले फोन गरेर जानकारी गराएको छु। तपाईँको 2 घन्टा अगाडि नै जानकारी गराएको छु, हुन त उहाँको कार्यव्यस्तता पनि थियो त्यो दिन, अरू किसिमको जुलुस थियो होला। मैले 5:30 साहब यस्तो यस्तो छ है भनेर मैले जानकारी गराएको छु। त्यो उहाँहरूको 15 दिनदेखिको नै तयारी, महानगर प्रहरी आउँछ र अवरोध खडा गरेर नि तपाईँ सडक र पेटी कब्जा गरेर नि हामीले गाली गलोजको रेन्ट ढुङ्गामा गरेर नि अब हाम्रो डुवर डाएको अवस्था हो कि, हटाउनु पर्ने हाम्रो कानुनी व्यवस्था र चाहिँ हामीले गर्नुपर्ने चाहिँ जिम्मेवारी छ, त्यसको अवरोध त उहाँले गरिरहनु भएको छ नि। तपाईँहरूभन्दा माथिल्लो सुरक्षा निकायसँग सहजीकरण माग्ने अथवा उहाँहरूको उपस्थिति नभएसम्म तपाईँहरू चाहिँ त्यो क्षेत्रमा नगइदिएको भए सायद यी नगर प्रहरी र फुटपाथ व्यवसायहरूको घाउ बन्दै नै थियो होला सर। होइन, यस्तो छ, यस विषयमा चाहिँ हामीले कोअर्डिनेसन नै गरेर हुन्छौँ होइन, अहिलेको अवस्था हामीले बुझ्नुपर्छ होइन, हामीले पनि बुझ्नुपर्छ, हामीले जानकारी त गराउँछ नि, कोअर्डिनेसन नगरी गर्ने कुरै हुँदैन हेर्नुहोस् होइन, अब चाहिँ नेपाल प्रहरीसँग कोर्डिनेसन गर्नैपर्छ होइन, कोर्डिनेसन हुन्छ नि, तर हामीले पनि के बुझ्नुपर्छ, नेपाल प्रहरी कति व्यस्त हुनुहुन्छ उहाँहरू हेर्नुहोस् त, सडकमै त हो, विभिन्न किसिमका तपाईँको धर्ना जुलुसहरूको कार्यक्रम चलिरहेको छ काठमाडौँमा होइन, त्यो कुरा हामीले पनि बुझ्नुपर्छ नि, हामीले कसैलाई अर्कोलाई दोषारोपण गर्दै गर्दैनौँ कि, हामीले आफ्नो बुद्धि विवेकले भ्याएसम्म
चाहिँ काम गर्ने हो र समन्वय गरेर काम गर्ने हो। हामी कसैलाई दोष दिन चाहन्नौँ, यसको मुख्य दोष भनेको उहाँहरूले लिनुपर्छ। सडक र पेटी कब्जा गर्नु भएन, सकिहाल्यो। त्यसमा त दुई मात्रै छैन कि काठमाडौँ महानगरपालिकाको नीति नै त्यही छ। अहिले यो कार्य यो फुटपाथलाई चाहिँ हिँड्नको लागि प्रयोग गर्ने भनेर चाहिँ काठमाडौँ महानगरपालिकाले एउटा विशेष अभियान लगभग सफलै छ। कहीँ एक एकाध ठाउँमा बाहेक न्यू रोड हेर्दाखेरि हामीलाई खुसी लाग्छ। त्यो ठाउँमा जाँदाखेरि तपाईँहरूको प्रयास हामी हृदयदेखि नै प्रशंसा गर्न चाहन्छौँ। त्यो ठाउँमा पुग्दाखेरि आनन्द लाग्छ। पहिला कति व्यस्त निकै व्यस्त देखिन्थ्यो, सवारी चाप उस्तै थियो, निकै व्यवस्थित बनाउनु भएको छ। तर चाहिँ तपाईँहरूले चाहिँ तपाईँहरूको चेन अफ कमान्ड र तपाईँहरूले माथिल्लो निकायसँग माग्नुपर्ने चाहिँ सहयोग नमागेको कुरा त महानगरपालिकाले स्वीकार्नु पऱ्यो नि त सर। होइन, मैले अहिले पनि भनिरहेको छु हरेक विषयमा हामी कोअर्डिनेसन गर्छौँ। मैले चाहिँ स्थानीय प्रहरीसँग कुरा गर्छु, हाम्रो मेरो एकदमै चाहिँ राम्रोसँग नै कोर्डिनेसन चलिरहेको छ। हाम्रो परिसरको एसएसएफ हुनुहुन्छ भूपेन्द्र सर, होइन, उहाँसँग एकदम मेरो चेन सम्पर्कमा हुन्छ। उहाँले एकदम सहयोगको कुरा गर्नुभएको छ, सहयोग गरि नै रहेको छ। अनि सर यस्तो यस्तो भएपछि तुरुन्तै होइन नहुने होइन कोर्डिनेसन भएर म सिडियो साफसँग कोर्डिनेसन गरेर सर यस्तो भयो भने भनिरहन्छु। तर त्यो दिनमा चाहिँ हाम्रो प्रहरी जाने बित्तिकै गाडीबाट ओह्रिने बित्तिकै चाहिँ हाम्रो प्रहरीको एसपी साहबमाथि ढुङ्गा पुऱ्याएर भएको छ। हामीलाई कुनै रहर पनि छैन, हामी कुनै नागरिकप्रति सम्मान गर्न चाहन्छौँ, सम्मान व्यवहारपूर्वक व्यवहार गर्न चाहन्छौँ, तर हाम्रो ड्युटीमा चाहिँ अवरोध नगरिदिनु हुन अनुरोध गर्न चाहन्छु मैले। अब त्यो घटना भयो, अब चाहिँ यसलाई तपाईँहरूले चाहिँ किन भन्दा मानव प्रहरीमाथि पनि अन्याय भएको, तपाईँहरू चाहिँ अब ती फुटपाथ व्यवसायहरूले एन विपरीत काम गरेका छन्, महानगरको नीति विपरीत काम गरेका छन्, यसमा दुई मात्र रहेन, तर तपाईँहरूले पनि त न्याय पाउनु पऱ्यो नि त कसरी? अवश्य यस विषयमा मैले चाहिँ आफ्नो प्रहरी बलको तर्फबाट केही भनौँ न वर्कआउट गरिरहेको छु, होइन केही दिनमा तपाईँले थाहा पाउनुहुन्छ। हाम्रो प्रहरीमाथि साङ्गतिक हमला गर्ने व्यक्तिहरूलाई हामी कुनै हालमा छोड्नेवाला छैनौँ। र फेरि फुटपाथ व्यवसायहरूका अनुसार चाहिँ उहाँहरू चाहिँ कि विगत केही दिन यता आउने, अलिकति धरपकड गर्ने, अनि चाहिँ हामीलाई चाहिँ एकदमै आउन बित्तिकै जे होस् कुदपिटको प्रयास गर्ने, अलिकति दुर्व्यवहार जस्तो गर्ने, अनि त्यो गर्ने सिलसिला बढेको र हामीले केही प्रतिवाद गर्दा उहाँहरू झन् सशक्त भएर हामीमाथि लाग्छ। होइन, त्यो दिनमा त मैले स्वयं एसपी साहब आफूलाई जानु भनिसकेपछि त्यो दिनमा त कुनै सामान पनि नियन्त्रणमा लिएको छैन। सामान नियन्त्रण पनि नलिएको अवस्था छ, उहाँहरू आक्रमण गरिरहेको छ। उहाँहरूको भनाइ पनि त्यही छ, पछिल्लो समय महानगरले सामान नियन्त्रण गर्न भन्दा पनि मुठभेटै गर्न चाहिँ बढी प्रयास होइन। उहाँहरू त आउने र अगाडि बसेर महिलाहरूलाई अगाडिपट्टि फ्रन्ट राख्ने, पछाडिबाट पुरुषले हिर्काउने। देख्नु भने तपाईँले यो तपाईँलाई कतिको याद छ, हामीपट्टि आक्रमण भएको मैले उदाहरण भन्छु। केही दिन अगाडि 15-20 दिन एक महिनै भयो होला, काठमाडौँ मलको चाहिँ त्यो हामी खाली गराउन जाने क्रममा त्यहाँ आएर उहाँहरूले गरेको व्यवहार देख्नु भएको छ नि। हामी अर्को कामको लागि त्यहाँ चाहिँ गएको छौँ, काठमाडौँ मलमा गएको छौँ, तर उहाँहरू त्यहाँ चाहिँ फुटपाथमा बस्ने व्यापारीहरू आएर गरेको हेर्नुहोस् न, हामीप्रति दुर्व्यवहार गाली गलौज। तपाईँले हेर्नु प्रमाण ती त छ त, उहाँहरू कराएको के गरेको दुनियाँ, उहाँहरूको मलको व्यापारीसँग हाम्रो कुरा भइरहेको ठाउँमा घुसपेट गरेर त्यहाँ बवाल गर्न खोज्दै हुनुहुन्थ्यो। त्यस कारण हामीलाई उहाँहरूले हामीप्रति उहाँप्रति कुनै पूर्वाग्रह आग्रह छैन, दुश्मनी छैन। हामी त मानवको नीतिअनुसार काम गर्ने प्रहरी हो, कृपया हामीलाई काम गर्न दिनुहोला। नगर सुव्यवस्थाको काम गर्ने जिम्मेवारी महानगर प्रहरीको पनि हो। हामी दिनरात सडकमा धुलो बढारिरहेको छौँ, धुलो उठाइरहेको छौँ, सडक र पेटीको चाहिँ तपाईँको चाहिँ व्यवस्थापनमा लागिरहेछौँ। हाम्रो प्रहरी चाहिँ ढुङ्गा उठाइरहेको अवस्था छ। त्यो अवस्थामा काम गरेको प्रहरी हामी महानगरमा के गरौँ र यो महानगरलाई चाहिँ अहिले जुन महानगर नेतृत्व एउटा महानगर अवसर हो, त्यो अवसरमा हामीले साथ दिनुपर्छ भने हाम्रो घर परिवार सबै छोडेर यसमा लागिरहेको छु। म बिहानै 7 बजी आइपुग्छु र बेलुका 7-8 बजीसम्म बसिरहेको हुन्छु, आवश्यक हुन्छ त्यो घन्टा नै बस्छु। भनेपछि यो महान कार्यमा महानगर एउटा सम्पदाले भरिएको सहर, मन्दिरै मन्दिरको सहर, यो यहाँको सभ्यता जोगाउन, यहाँको सम्पदाहरू जोगाउन, जस्तै यो सुन्दारकै कुरा गर्दाखेरि तपाईँको यो धरहराको सम्पदा हो, सम्पदाको शान्ति पूर्वक बस्न पाउने, हेर्न पाउने, उभिन पाउने, हिँड्न पाउने अधिकार सुनिश्चित गर्नुपर्छ। र सबै ठाउँको मान्छे, राजधानी सबै नेपालीको, तर राजधानीको सडक र पेटी, यो सडक व्यापार गरेर चाहिँ गरिखाने अथवा नाममा चाहिँ अवसरको रूपमा लिइदिनु भएन, बुझिदिनु पऱ्यो। यो त सर एउटा घटना भयो, तर चाहिँ मैले केही समय अगाडि आउँदाखेरि महानगरको कामको प्रशंसा पनि गर्छु, म प्रशंसक पनि हो, तपाईँहरूको कामको फाइदा मलाई पनि हुन्छ, म पनि यो महानगरको बासिन्दा हो, म पनि त्यसको फाइदामा साझेदार छु।
तर चाहिँ मैले त्यो तपाईहरुको एसआईका कामहरुको धेरै पटक प्रशंसा गरेको छु तर तपाईहरुमाथि चाहिँ प्रश्न उठेको त यस पटक मात्र होइन नि त जस्तो पानीका कुराहरुमा काम गर्दाखेरि पनि तपाईहरुमाथि पानीका व्यवसायहरुले ठूलो विरोध प्रदर्शन गर्नुभयो अहिले यो छ जस पटक पटक यो भइरहन्छ नि त गर्दा तपाईहरुबाट ल्याप्सेस हो तपाईले चाहिँ कुरा बुझ्नु पानीको विषयमा चाहिँ त्यो पानीको विषयमा लिएर हामीले कारबाही गर्ने त्यो गल्ती हाम्रो हो तपाई पिउन योग्य नभएको पानी बेच्नु हुन्छ नागरिकको गुनासो आउँछ नागरिकको गुनासोको आधारमा हामीले ल्याएर कारबाही गर्यौँ होइन मैले फेरि त्यो त्यो मैले चाहिँ त्यो प्रसङ्ग जोडिनँ कि सर त्यो काममा त तपाईँहरूको एकदम 100% निकै सकारात्मक काम भयो तर चाहिँ तपाईँहरू चाहिँ फोडिसकेको जारमा मिसिएको फोहोरको बारेमा पनि महानगरपालिकाले हामीलाई निरन्तर दबाब दिन्छ हामीसँग झगडा गर्न खोज्छ त्यो भन्छन् कुनै हालतमा पनि हेर्नुहोस् स्वच्छ पिउन पाउने अधिकार स्वच्छ पानीको चाहिँ ग्यारेन्टी भयो हुनुपर्छ र पानीको चाहिँ जुन पिउन लायक पानी छैन भनेदेखि स्थानीय मान्छेहरूको स्थानीय नगरवासीको गुनासोको आधारमा हामीले जरिमाना गरेका हो त्यस्तै तपाईँको विभिन्न होटल रेस्टुरेन्टहरूमा तपाईँले देख्नु भएको छ अखाद्य वस्तु बेचिएको कुराहरू हामी त अहिले महानगरमा दैनिक रूपमा हजारौँवटा गुनासोहरू आउँछ किनभने महानगरले चाहिँ राम्रो गर्दैछ भन्ने यसो जनतामा जनविश्वास बढेको छ नि त त्यस कारणले गर्दाखेरि चाहिँ त्यो महानगरले चाहिँ महानगरको चाहिँ गुनासा व्यवस्थापन छ नि त हामीसँग जोडिने विषय छन् अहिले हामी कुनै पनि गुनासो आयो तुरन्त 10-15 मिनट हामी गुनासो फर्स्ट गर्छौँ त्यो त महानगरप्रति जनविश्वास हो नि त हामी महानगरवासीको लागि नै काम गर्ने हो र यहाँको सम्पदा यहाँको धरोहरहरूलाई यहाँको धरोहरूलाई बचाउनु पर्यो नि त यहाँको धरोहर सम्पदा यहाँको हेर्नुहोस् यो नेवार सभ्यता संसारको उत्कृष्ट सभ्यता भन्छु कि म त्यो सभ्यताको जीवन्त राख्नुपर्छ भन्ने हाम्रो श्रद्धा मेसाएको छ त्यो कुरालाई मध्यनजर गरेर हामी दिनरात खटिरहेका छौँ हामी कसैप्रति आग्रहपूर्व आग्रह छैन र सबैलाई म अनुरोध गर्न चाहन्छु यो महानगरको यो अवसरलाई सबैले चाहिँ अवसरको रूपमा व्यक्तिगत स्वार्थभन्दा माथि गएर यो समग्र राजधानी अथवा महानगरको चाहिँ व्यवस्थापनमा सबैले सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ अब विषय चाहिँ सर पक्राउतर्फ अथवा पक्राउ गर्न महानगर प्रहरी बलले मिल्छ कि मिल्दैन यस्तो छ यस कुरालाई चाहिँ म भन्छु हामी पक्राउ भनेको कुनै पनि घटनामा यो विगत लामोदेखि प्र्याक्टिस गरिरहेछौँ तपाईँले उदाहरणकै रूपमा भने हामीलाई कुनै पनि घटनामा चाहिँ त्यस्तो हामीप्रति आक्रमण भयो अथवा हामीसँग दुर्व्यवहार भएको हाम्रो प्रहरीहरूको चाहिँ तपाईँको विगतको समयमा दाँत खुस्किने गरी हिर्काएको अवस्था देख्नु भएको छ चियाले तपाईँको जिउभरि चाहिँ जिउभरि खनाइदिएको अवस्था देख्नु भएको छ विभिन्न घटनाहरू छ नि त तत्कालै प्रहरी आउन सक्ने अवस्था नभएको अवस्थामा हामीले ती मान्छेहरूलाई लिएर प्रहरीमा बुझाइदिन्छौँ पत्रका साथ बुझाइदिन्छ हामी रेकर्ड गरिदिनु हुन्छ पत्रसहित हामी चाहिँ एउटा नागरिक पनि बिना वर्दीको प्रहरी हो भन्ने कुरालाई मध्यनजर गर्दै हामीले प्रहरी कार्यालय बुझाउँछौँ जस्तै अहिले हेर्नुहोस् तपाईँ अहिले लेटेस्ट उदाहरण भनेको अहिले सडकमा चाहिँ माग्ने माग्नेको बिकी र तपाईँको माग्नेको एउटा नाइके हुने नाइकेले ल्याएर दिनभरि छोड्ने 2-3 हजार कमाउने हामीले ती माग्ने भनेका मान्छेलाई मानव सेवा आश्रममा व्यवस्थापन गर्न खोजेको उहाँलाई खाना बस्न उपचारको ग्यारेन्टी महानगरले गरिरहेको छ करोडौँ रुपियाँ मानव सेवा आश्रममा लगानी गरिरहेको छ तर उहाँहरू जान मान्नुहुन्न सडकमा उहाँहरूलाई सबै गाडीमा हालेर लगेर हाम्रो चाहिँ एउटा अफिसमा लगेर राख्छौँ दिनभरि राख्छौँ बेलुका सम्झाएर पठाउँ त्यसलाई कसरी लिनुहुन्छ तपाईँ हामी व्यवस्थापन गर्न लागेको हो कि तपाईँ पक्राउ गराएर पनि लिनुहुन्छ त्यस कारणले गर्दाखेरि तर शैली चाहिँ सर मलाई याद छ बालाजुतर्फको एउटा पेट्रोल पम्प सिल गर्न जानुभएको थियो तपाईँहरू यद्यपि त्यो पेट्रोल पम्पले चाहिँ मापदण्ड पुरा गरेको थिएन नेपाल आयम निगमको नियमअनुसार ऊ चाहिँ एउटा सामान्य सडरमा चाहिँ पेट्रोल पम्प चलिरहेको अवस्था थियो त्यो तपाईँहरूले सिल गरेर जानुभएको थियो त्यो अनि त्यो फुटपाथ पनि अतिक्रमण भएको अवस्था थियो त्यो राम्रो थियो तर त्यहाँका केही कर्मचारी हुन् सम्भवतः तपाईँको ठाडो निर्देशन सबैले रुचाउँछन् पनि थियो र धेरै चर्चामा पनि आएको थियो त्यो विषय तपाईँले चाहिँ यसलाई लैजा समात भनेर चाहिँ कस्तो हो हामीले तुरुन्तै समात्र ती स्थायी ती ठाउँ प्रहरीको सङ्ख्या सानो थियो नि त होइन तर एन अनुसार त महानगर प्रहरीले पक्राउ गर्ने भन्ने त छैन पक्राउने होइन नि त्यो त त्यसलाई पक्राउ भन्न मिल्छ पक्राउ भनेर ल पक्राउ भनेको त उसलाई समातेर पक्राउ कस्टडीमा राख्ने कुरालाई पक्राउ भनिन्छ उसलाई त लगेर कस्टडीमा राख्ने कुरालाई हामीले कस्टडीमा लगेर राखेका छौँ र त्यहाँ तत्काल त्यहाँ बालाजी वृत्तिको डे इन्सपेक्टर साहब हुनुहुन्थ्यो नि त स्ट्रेन्थ कम थियो नि त हामी सपोर्ट त गर्नु पऱ्यो हामी सुरक्षा हामी नि त स्थानीय तहको प्रहरी त हो नि त होइन र हामी स्थान प्रहरी हो नि त हामी स्थानीय तहको प्रहरी हो हामी नेपाल प्रहरीसँग सहकार्य गर्छौँ हाम्रोभन्दा ठुलो सङ्गठन उहाँहरूको हामी टोल टोलमा सुरक्षा काम गर्छ तपाईँले देख्नु भएको छ नि दसैँ तिहारमा हाम्रो ड्युटी खटिया छ किन के भयो दसैँ नै तिहारमा हाम्रो प्रहरी किन खटिया भन्नुहोस् त त्यहाँको लोकल प्रहरीलाई नेपाल प्रहरीलाई सहयोग गर्नलाई हो नि त होइन त्यस कारणले गर्दा सबै सुरक्षा निकायको एक किसिमको कोअर्डिनेसन एकले अर्कोलाई सहयोग गर्ने आफू देखेका कुराहरू सुको कोटेसन गरेर काम गर्नलाई हो नि त त्यस कारण यसलाई नेगेटिभली भन्दा नि पोजिटिभली लिँदाखेरि चाहिँ यो चाहिँ राम्रो हुन्छ न त प्रतिपादक हुन्छ जस्तो लाग्छ मलाई
कहाँनिर चाहिँ यसलाई चाहिँ यसलाई गिराएर बोल्नु अथवा भन्ने होइन, हामीले घर दैलोको प्रहरी हो र हामी महानगरभित्र नै हुन्छौँ होइन। प्रत्येक नागरिकसँग हाम्रो प्राय सूचना हुन्छ, प्रत्येक टोल टोलमा हामीलाई थाहा हुन्छ यो कहाँ के कस्तो हुन्छ, त्यो सूचना हामीभन्दा बढी अरू कसो हुन्छ होइन। हामी महानगर क्षेत्रभन्दा बाहिर बाहिर जानु, त्यो सूचना दिने चाहिँ नेपाल प्रहरीलाई सहयोग गर्ने त हाम्रो कर्तव्य हो, त्यसलाई पोजिटिभली लिनुपर्छ भन्ने मलाई लाग्छ। अब अहिलेको अवस्थामा तपाईँहरू जति पनि काम गरिराख्नु भएको छ काठमाडौँ महानगरपालिकाभित्रको सुरक्षा व्यवस्थापन पनि होस्, फुटपाथ व्यवस्थापन लगायत विभिन्न क्षेत्रमा जहाँ जहाँ काम गरिरहनु भएको छ, यहाँ कतिको दबाब छ, स्थानीय भनौँ राजनीतिक दबाब भनौँ? हामीलाई राजनीतिक दबाब सुन्ने कुनै दबाब छैन होइन, हामीलाई कानुनले दिएको म्यान्डेट अनुसार काम गर्नलाई सोधिरहन पर्दैन होइन। नगर सुव्यवस्थाको काम गर्नलाई कहाँ कहाँ सच्याउनु पर्ने त्यो सच्याइरहेको छौँ। जस्तै तपाईँले काठमाडौँ महानगर क्षेत्रभित्रको यो मोटरसाइकल वर्कसपको कुरा हेर्नुहोस्, अनाधिकृत यो त्यो मोटरसाइकल बनाउने वर्कसप खोल्ने मान्छे इन्जिनियर हो कि होइन अथवा मेकानिकल इन्जिनियर हो र हावा भर्नु र सडक र पेटी कब्जा गरेर तपाईँ एउटा कोठा लिएर चाहिँ तपाईँ फोहोर मैला उत्पादन गरेको छ, त्यो कुरालाई नै हामीले विचार गरेर नगर सुव्यवस्थामा शान्तिपूर्वक बस्नलाई निर्बाध रूपले सडक र पेटी अतिक्रमण नहुनलाई नगरको चाहिँ सौन्दर्य चाहिँ मेन्टेन गर्नको लागि फोहोर मैला व्यवस्थापन गर्नलाई लगायतका यावत कुराहरूमा महानगरले चाहिँ महानगर प्रहरीलाई दिएको म्यान्डेट अनुसार कानुनी अनुसार काम गर्नको लागि महानगर प्रहरी औरात लागिरहेछ। हामीले चाहिँ अहिले पनि महानगर प्रहरी झन्डै 12-15 घन्टाको समय महानगरलाई दिइरहेछ, हाम्रो प्रहरीहरू 12-15 घन्टा खटिरहेको छ र हामी पनि खटिरहेछौँ। कति छ अहिलेसम्म हामीसँग मौजा? हामीसँग 330 सङ्ख्यामा छ केही समयमै, अब हामी 500 सङ्ख्यामा नयाँ रिक्रुटमेन्ट गर्दैछौँ। र अब अर्को महत्त्वपूर्ण विषय सर, अब विभिन्न कामहरू भइरहेका छन्, ठ्याक्कै स्मरण गरौँ आजभन्दा करिब 1.5 वर्ष अगाडिको फुटपाथमा मकै व्यवसाय हटाएर फुटपाथ सफा गरेदेखि अहिलेसम्म आउँदा महानगरपालिकाको प्रहरीले के काम गर्यो र के उपलब्धि भइरहेका छन्? तपाईँले अहिले हेरिरहँदाखेरि सबैभन्दा पहिला त हामी फोहोर मैलामै जोड्छौँ, फोहोर मैलामा चाहिँ टोटल अपरेसन टिममा हाम्रो महानगर प्रहरी हो। काठमाडौँ महानगर क्षेत्रभित्र अपरेसनल कामहरू महानगर प्रहरीले लिड गर्छ। त्यस्तै तपाईँले फुटपाथ व्यवसायको कुराहरू हेर्नुहोस्, त्यस्तै गरेर तपाईँको चाहिँ यो काठमाडौँलाई कुरूप बनाउने गरी जुन होर्डिङ बोर्डहरू थियो, हेर्नुहोस् काठमाडौँ कस्तो छ अहिले। तपाईँ एउटा उदाहरण पुतली सडक हेर्नुहोस्, पुतली सडकको कुनै घरहरूको गाह्रो देखिन्थ्यो? देखिँदैन्थ्यो। बागबजार, बागबजार हेर्नुहोस् के देखिन्थ्यो? त्यस्तै अझ महत्त्वपूर्ण कुरा, काठमाडौँ महानगर क्षेत्रभित्र सडकमै जुन पार्किङ गर्ने अवस्था थियो नि, हामीले सुरुवात गरेको त कहाँबाट हो? हामीले सुरुवात गरेको बागबजारबाट हो नि त होइन। बागबजारबाट सुरु गरेको दरामार्ग हुँदै काभिन्नु ट्राफिक प्रहरीसँगको सहकार्य महानगरले र स्थानीय जनप्रतिनिधि सबै अहिले काठमाडौँको पार्किङको अवस्था कस्तो छ हेर्नुहोस् होइन। त्यस्तै हरियालीको कुराहरूमा हेर्नुहोस् हाम्रो महानगर प्रहरी लिडिङ रोलमै छ होइन। त्यस्तै अब यो खाद्यान्न अनुगमनको कुराहरू, त्यसपछि गएर तपाईँको यो पानीका कुराहरू लगायत यावत कुराहरूमा महानगरवासीहरूले यो अनुभूति गरेको कुराहरूमा महानगर प्रहरी फ्रन्टमा छ। अन्य डिपार्टमेन्टसँग सम्बन्धित कामहरूमा पनि महानगर प्रहरी जोडिन्छ, किनभने हामी क्विक रेस्पोन्स गर्छौँ नि त। त्यस कारण महानगर समग्र काममा महानगर प्रहरी जोडिएको छ। जति पनि चाहिँ अहिले काठमाडौँमा चेन्जहरू पाउनु भएको छ, हाम्रो श्रद्धेय मेयर साहबको निर्देशनअनुसार महानगर प्रहरी औरात त खटिएको छ, त्यसैको नतिजा हो यो। तपाईँहरूले यी सबै काम गर्दै गर्दाखेरि महानगरको आर्थिक पाटोमा नि, किन भन्दा जस्तो विभिन्न सामानहरू जफत गरिन्छ, आर्थिक पा महानगरको आर्थिक क्षेत्रमा चाहिँ कतिको योगदान पुर्याएको हो? तपाईँले सही प्रश्न भन्नु, अहिले जति पनि महानगर क्षेत्रभित्र रहेका व्यवसायीहरू कति दर्ता हुनुहुन्थेन, जब महानगर प्रहरीले चाहिँ त्यो बोर्ड होर्डिङ बोर्ड निकाल्न थाल्यो नि, त्यो होर्डिङ बोर्ड निकालेर जुन साइज तोकिएको छ 30 स्क्वायर फिटको त्यो राख्नलाई त उहाँले अनिवार्य रूपले व्यवसाय दर्ता गर्नु पऱ्यो होइन। त्यो धेरै कुराहरूमा चाहिँ हामी जोडिया छौँ, राजस्व वृद्धिको कुराहरू जस्तै, अनि अरू कुराहरू यो जस्तै यो सडकबाट समातेका नियन्त्रणमा लिएका सामग्रीहरू हामी लिलाम गरेर तपाईँको हाम्रो महानगर आसमै जान्छ। त्यस्तै सडकमा अवरुद्ध सडक पेटी अवरोध खडा गरेर राखेका चाहिँ सवारी साधनहरू कारवाही गर्छ हामी, त्यो हुन त त्यसलाई कारवाहीलाई पोजिटिभ मानिन्न होइन, नेगेटिभ नै मानिन्छ, त्यही पनि त्यो हामीले गरिरहेको छौँ। महानगरमा जुनसुकै जे बेला जतिखेर जे कुरा आउँछ नि महानगर प्रहरी अहिले चाहिँ आफ्नो कन्ट्रोल हुन्छ, 24 घन्टा हाम्रो महानगर प्रहरी खटिन्छ र गुनासाहरू जतिखेर आउँछ तुरन्त गुनासा सम्बोधन गर्नुपर्छ, फसेल गर्नुपर्छ भनेर त्यो अवस्था थिएन। यो चाहिँ महानगरपालिकाले
महानगर प्रहरी भनेको नगरवासी घर आँगनमा एउटा बर्दी लगाएर जब चोक गल्ली सडकमा जान्छ महानगरको परिचय दिन्छ उसले महानगर कर्मचारी भन्छ। त्यस कारण महानगरको चाहिँ समग्र व्यवस्थापन महानगरको ब्युटिफिकेसन लगायतको महानगरवासीको सुरक्षामा पनि महानगर प्रहरीले जति सकिन्छ त्यो हिसाब काम गरिरहेछ। हजुरले सुरुमा चाहिँ मकै बेच्ने ठेलावाला दाजुभाइलाई हटाउँदै गर्दा अहिले ती हटाइएका व्यवसायहरू चाहिँ अहिले तपाईँहरूलाई देखेर के भन्छन्, के तपाईँहरूको कदमको प्रशंसा गर्छन् कि के भन्छन्? होइन, अब अहिले त यस्तो कुनै पनि कुराहरू मान्छेलाई तथा असहज महसुस हुन सक्छ। अहिलेसम्म आउँदा त पोजिटिभ फिल हुने काम गर्ने सिलसिलामा बिचमा विगत केही समयमा दुई चार महिना अगाडि आठ नौ महिना यो सुरुवात हामीले भनौँ न सुरुवात कालमा केही हाम्रो इरर पनि भयो, हामीले स्वीकार गऱ्यौँ नि, होइन स्वीकार गऱ्यौँ, हामीले आन्तरिक सङ्गठन पनि सुधार त गर्नुपर्छ नि, र अब पनि केही कमजोरी छ भने हामीले सुधार्नुपर्छ। कुनै पनि मान्छे पर्फेक्ट 100% हुन सक्दैन, न्यूनतम रूपमा न्यूनतम भन्दा न्यूनतम कमी कमजोर गल्तीको कुरा गर्ने हो र त्यसलाई पनि दोहोऱ्याएर सुधार्नु दोहोऱ्याएर चाहिँ नहुनेको सुधार्नुपर्छ भन्ने कुरामा हो। समग्र कुरामा चाहिँ महानगर प्रहरी आफै पहिले स्वस्थ हुनुपर्छ अनि उसले ड्युटी गर्न सक्छ नि त। त्यस कारण उसका हरेक कुरामा चाहिँ शुद्धिकरण हुनुपर्छ र एउटा ल एन्ड अर्डर अनुसार चाहिँ महानगर प्रहरी खटिनुपर्छ, दाइनीमा कम्प्रोमाइज गर्दैन। महानगर प्रहरीलाई स्वस्थ राख्नुको लागि तपाईँहरूले सेवा सुविधा कतिको पाउनुभएको छ? अब मलाई लाग्छ तपाईँले नढानिकन भन्नुपर्ने हुन्छ, महानगरपालिकाले महानगर प्रहरीलाई चाहिँ अब नढानिकन भन्नुपर्दाखेरि अन्य सुरक्षा निकायमा भन्दा पनि हामीले केही सुविधा दिएको छ महानगरले। ऱ्याङ्कवाइज भने पैसाको कुरा होइन, केही सुविधाहरू महानगर प्रहरीको जुन 12 घन्टा 14 घन्टा 15 घन्टा खटिएको कुरालाई मध्यनजर गरेर महानगरपालिकाले चाहिँ नर्मली 8 घन्टा ड्युटी हो नि त, तर 12 घन्टा 15 घन्टा भएको ड्युटी गरेको अवस्थाले महानगरपालिकाले हामीलाई चाहिँ मोटिभेसन होस्, कर्मचारीहरू चाहिँ इन्सपायर भइरहोस् भन्ने हिसाबले हामीले सुविधा उपलब्ध गर्छ। हामीसँग स्थायी दरबन्दी बढी हो कि करार बढी हो? अब हामीसँग करार नै बढी छन् होइन, कतिपय कुरो सेवा करारमा छन् त्यसलाई चेन्ज गर्दैछ। अब केही संगठनात्मक संरचनाहरू चाहिँ केही समय परिवर्तन, किनभने महानगर प्रहरीमा आबद्ध भएका महानगर प्रहरीमा चाहिँ आफ्नो समय खर्चेका प्रहरीहरूको भविष्य त सुनिश्चित हुनु पऱ्यो नि त। हो, त्यो पक्कै नै केही कानुनी अडचनहरू छन् है, केही कानुनी अडचनहरू त्यो फुकाउने क्रममा छौँ हामी। सबै महानगरवासीको चाहना चाहिँ के छ भन्दाखेरि महानगर प्रहरी एकफेर चाहिँ महानगर क्षेत्रभित्र पर्ने बागमती नदीमा पसेर यो बलियो जस्ताले चाहिँ त्यो अलिअलि सरसफाइमा ध्यान दिने हो। तपाईँले अहिले कुरा महत्त्वपूर्ण कुरा गर्नुभयो, अहिले हामीले विष्णुमतीमा हेर्नुहोस् जति पनि सरसफाइको अपरेसनल काम छ, तपाईँको धोबीखोलामा हेर्नुहोस्, अस्ति टुकुचामा हेर्नुहोस्, सबै अपरेसनल काममा महानगर प्रहरी इन्भल्भ छ र त्यसको लागि पनि तयार हुन्छ हामी। खोला भनेको त हेर्नुहोस्, खोला भनेको हाम्रो गङ्गा हो, यी सरसफाइको कतिको रणनीति बनिरहेको छ? तपाईँभन्दा माथिल्लो पदवालाहरू अथवा अरू नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकारीज्यूबाट के कस्ता निर्देशनहरू आइरहेका छन्? हामीले सरसफाइको लागि हाम्रो चाहिँ प्रमुखज्यू, उपप्रमुखज्यू लगायत सम्पूर्ण टिम भन्नु नगर सफा हुनुपर्छ चेन्ज, र अझ मेयर साहबले त हामीलाई ब्रिफिङ गर्दा मलाई चाहिँ भन्दाखेरि चाहिँ महानगर छिर्ने बित्तिकै अन्य ठाउँबाट महानगर छिर्ने बित्तिकै चेन्ज किन हुँदैन भन्नुपर्छ। औरात रूपमा म रिपोर्टिङको सिलसिलामा मेयर साहबसँग जाँदाखेरि पनि हरेक कामको मात्रै कुरा हुन्छ, यहाँ के भएको छ। अरू अर्को अचम्म लाग्दा तपाईँलाई आज कुरामा भन्छु, मैले सायद मलाई त्यो कुरा मलाई पनि लाग्छ, हाम्रो मेयर साहब बाटोमा हिँड्दाखेरि मेयर साहब कहिले अगाडि हिँड्नु दाहिने बायाँ हेर्नुहुन्छ, साना साना कुरा नि भनिरहेको हुनुहुन्छ, यहाँ के भयो त्यहाँ के बाटोमा आफ्नो चाहिँ अफिस आउने र जाने क्रममा पनि दाहिने के छ बायाँ के छ यो के भयो त्यो साना सानो कुरा हेर्नुहुन्छ, एकदम सूक्ष्म तरिकाले हेरिरहनु भएको हुन्छ र कामको कुरा मात्रै कुरो हुन्छ हाम्रो, र यो एउटा महानहरूको अवसर पनि हो, हाम्रो काम देखाउने अवसर पनि हो भनेर हामी त्यसमा मोटिभेटेड छौँ। अब हाम्रो फोर्सलाई आवश्यक जनशक्ति थप चाहिएको दरबन्दी चाहिँ नगरसभाबाट पास भइसकेको छ, 500 सङ्ख्यामा चाहिँ छ र यसको लागि चाहिँ हामी केही समयमा चाहिँ पदपूर्ति गर्दैछौँ। अब अन्त्यमा जाँदा जाँदै समग्रमा यस्तो अवस्था नआओस् कि सुकुम्बासीलाई लखेट्न गएको महानगर प्रहरी आफ्नो जस्ता कमजोर भएर भागेर हिँड्यो, तर चाहिँ फुटपाथ व्यवसायहरूको सङ्ख्या थोरै देख्यो, उनीहरूलाई चाहिँ पिट्नु पिट्यो भन्ने अवस्था चाहिँ तपाईँलाई कस्तो लाग्छ? आत्मरक्षा त्यहाँ पनि होस् यहाँ पनि। तपाईँलाई एउटा कुरा म भन्नु है त, त्यो सुकुम्बासी म भन्दिनँ अवस्थित बस्ती भन्छु, त्यो बस्तीमा महानगर प्रहरीलाई जति जसरी आक्रमण भयो जुन तरिकाले आक्रमण भयो भइसकेपछि यही महानगर प्रहरीको प्रमुख त्यो नर्भिक हस्पिटलबाट छिरेर चाहिँ टाका काटिसकेर बाहिर निस्के होइन र हो, त्यसको प्रत्यक्षदर्शी म पनि हो, म त्यहीँ टाका त्यहीँ बसिरहेको अवस्था होइन र अन्य सुरक्षा निकायको पनि आफ्नो किसिमको लिमिटेसन छ नि त, चेन अफ कमान्ड कुराहरू रिपोर्टिङ कुराहरू हो नि, म बेलुका साँझ छ बजीसम्म त्यहीँ बसिरहेको भागेको अवस्था हो र तपाईँले भएको देख्नुभयो, सुरक्षाकर्मीहरू केही तितरभित्र भएको अवस्था हो, तर हामी त त्यहीँ नै थियौँ नि होइन र
टाँका आलो टाँका लिएर म बाहिर निस्केको छु नि त मलाई पनि त टाउकोमा केही भयो त्यो मेरो भित्रबाट पनि काम गर्छु भन्ने मेरो धारणा होइन मेरो ज्यानमा कति ढुङ्गा लागेको थियो होला तैपनि म विचलित भएँ यही हो उदाहरण हामी बाहना होइन मुख होइन कि रियलमा गरेर देखाउन चाहन्छ अनि त्यहाँ चाहिँ तपाईँहरू आत्मरक्षा गर्नु भएन यहाँ चाहिँ आत्मरक्षाको बाहना होइन त्यहाँ त बसि नै रहेछौँ नि हामी र ठुलो त्यो त्यो बसि नै रहेछौँ नि हामी होइन हामी हिँडेका छौँ र अन्य सुरक्षाका निकायको चाहिँ पनि हुनुहुन्छ उहाँहरूको पनि आफ्नो बाध्यात्मक स्थिति थियो नि त त्यो कुरा हामीले बुझेको छौँ नि त हामीले त्यहाँनिर ढुङ्गा खाएर त उहाँहरूको मन रोएको थियो हामीले बुझ्छौँ नि हामीसँग कुरा हुन्छ नि त उहाँको मन रोएको थियो नि त त्यो परिस्थिति कसरी भएको थियो भने तपाईँले बुझ्नु भएको छ मैले के भन्थेँ भन्दा बढी अब समग्रमा यी जस्तो थापाथलीको अव्यवस्थित बसोबासी सहित यी अव्यवस्थित बसोबासी र तपाईँहरू जहाँ जहाँ काम चाहिँ सुरु गर्नुभएको छ कतिपय ठाउँ यस्ता छन् जहाँ चाहिँ छोइएको छ तर पुरा भएको छैन त्यस्ता कामहरूको चाहिँ यस्तो कतिपय हामीले छोएर छोडेको काम भने अदालतबाट स्टे आएको कारणले गर्दा छोएको नत्र हामी करिब पनि पुरै नै गरेका छौँ स्टे अब धेरै नै अदालतमा परेका कसले न्यायको लागि अदालत गएको र अदालतले चाहिँ अन्तरिम आदेश दिएको अवस्थामा अदालतको सम्मान गर्दै हामीले स्थगित गरेको नत्र हाम्रो काम कहीँ पनि रोकिएको छ अन्त्यमा अब तपाईँलाई हेरेर बस्नुभएका सम्पूर्ण म सम्पूर्ण तपाईँको लोकप्रिय टेलिभिजन मार्फत के भन्न चाहन्छु भने यो सम्पदाले भरेको सहर यो चाहिँ हिस्टोरिकल सहर हो मन्दिरै मन्दिरको सहर हो यो सम्पदा जोगाउनलाई यहाँको जुन किसिमको चाहिँ यहाँको जुन कल्चर छ त्यो कल्चर जीवन्त राख्नको लागि महानगर क्षेत्रभित्र महानगर जे प्रयोजनको लागि जे जे निर्माण भएको छ त्यसको सम्मान गरौँ त्यसको अतिक्रमण नगरौँ गरेको छ भने पनि त्यो कुरालाई छोडौँ र महानगर समस्त व्यवस्थापनमा सहयोग गर्नलाई अनुरोध गर्न चाहन्छु धन्यवाद सुन्नु भन्नुहुन्थ्यो राजुनाथ पाण्डे काठमाडौँ महानगरपालिका प्रहरी बलको प्रमुख एसएसपी उहाँसँग हामीले बुधबार साँझ महानगर प्रहरी र फुटपाथ व्यवसायहरूबीच भएको झडपको विषय त्यहाँ भएको मानवीय क्षतिको विषय र त्यो किन भएको थियो लगायत महानगरपालिकाको प्रहरी बलको पछिल्लो काम कारवाही र आउँदा दिनहरूमा के कसरी काम हुँदैछ भन्ने विषयमा जानकारी लिन प्रयास गऱ्यौँ काठमाडौँ महानगरपालिका देशभर नै निकै चर्चित महानगरपालिका हो यहाँका जनप्रतिनिधिहरू पनि उत्तिकै चर्चित छन् र महानगर प्रहरी पनि बेला बखतमा हरेक समय चर्चामा आइरहेको छ र यहाँका कामहरूको चौतर्फी रूपमा प्रशंसा पनि भइरहेको हुन्छ तर अहिले बुधबारको घटना दुई धारबाट विश्लेषण भइरहेको छ यद्यपि सही काम महानगर प्रहरी बलबाट पनि हुनुपर्छ र नीति नियम महानगरपालिकाको ऐन कानुनको पालन स्थानीय व्यवसायी सबैले पालन गर्नुपर्छ भन्नेमा हाम्रो आवाज निरन्तर बुलन्द भइ नै रहनेछ अहिलेका लागि भने तपाईँहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ केन्द्रित गर्दछु देश विदेशका हरेक खबरका लागि हेर्दै गर्नुहोस् प्राइम टेलिभिजन दर्शकबिन गत बुधबार साँझ महानगर प्रहरी र फुटपाथ व्यवसायीबीच सुन्धारामा भएको झडपको घटना कसरी घट्न पुग्यो भन्ने विषयमा केन्द्रित रहेर हाम्रा सहकर्मी सुष्मन विश्वकर्माले महानगरपालिकाका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेसँग गर्नुभएको कुराकानी प्रस्तुत गर्यौँ दर्शकबिन पछिल्लो समय हेर्ने हो भने काठमाडौँ महानगरपालिका मा मेयर बालेन्द्र शाह प्रमुखमा निर्वाचित भएर आएपछि महानगर विरुद्ध विभिन्न आन्दोलनहरू भइरहेका छन् काठमाडौँको फोहोरको समस्यालाई समाधान गर्ने एजेन्डा बोकेर हिँडेका काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह विरुद्ध र काठमाडौँ महानगर विरुद्ध बन्चरी डाँडा जहाँ काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन हुने स्थल हो त्यहाँका वासीहरूले आन्दोलनको सुरुवात गरेका थिए त्यो आन्दोलनको क्रम अझै बढिरहेको छ अन्य विभिन्न पक्षहरूले आन्दोलन गरिरहेका छन् यति बेला भने फुटपाथ व्यवसायीले महानगर विरुद्ध प्रदर्शन गरिरहेका छन् आजको कार्यक्रममा हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ यो महानगर विरुद्धको यो आन्दोलनलाई अब महानगरपालिकाले कसरी निराकरण गर्छ महानगरभित्र भएका समस्या समाधान गर्न प्रमुख बालेन शाहको भूमिका कस्तो रहन्छ त्यो पनि हेर्न बाँकी नै छ आजको कार्यक्रम यसै विषयमा केन्द्रित रहेर कुराकानी गरौँ कार्यक्रमको समय सकिसकेको छ हामी सम्पूर्ण टिमलाई बिदा दिनुहोस् नमस्ते